दर्शक नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। आजको श्रृङ्खलामा हामीले रूपन्देहीमा सहकारीको अवस्था, यसको विकास र चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र रूपन्देहीमा खास गरी बुटवलमा अहिले लालटिन कृषि सहकारी संस्था लिमिटेडले लालटिन उपभोक्ता पसल पनि आजदेखि शुभारम्भ गर्दैछ। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ लालटिन कृषि सहकारी संस्था लिमिटेड बुटवलका अध्यक्ष गङ्गालाल सापकोटा। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? सबै ठिक छ। अब जिल्लामा झन्डै झन्डै 800-900 सहकारी छन्, तर कृषि सहकारी यहाँहरूले चलाइराख्नु भएको छ, आफ्नो पहिचान स्थापित गर्नका लागि कति कठिन मान्नु भएको छ? अब सामान्य सहकारीहरूको ट्रेन हेर्दाखेरि बचत गर्ने, त्यसपछि ब्याज लगाउने, अनि त्यसैबाट यति मुनाफा भयो भनेर चाहिँ सेयर सदस्यहरूलाई मुनाफा देखाउने बाहेक अरू खालका रचनात्मक कामहरू खासै भएका छैन। मूलत सहकारीको सिद्धान्तले के भन्छ भने, समाजमा छरिएर रहेको पुँजीलाई एकीकृत गरेर समाजको सामाजिक, आर्थिक, सांस्कृतिक र पर्यावरणीय क्षेत्रमा सहकारीले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने यसको मूल सिद्धान्त हो। र व्यवहारमा जाँदाखेरि नेपालकै सन्दर्भमा भन्दाखेरि त्यो चाहिँ सफल देखिँदैन। सामान्यतया अब सरकारको पोलिसीमा, हाम्रो मूलत कृषि प्रधान देश भएको हुँदाखेरि कृषिलाई प्राथमिकता दिएर सहकारी मार्फत यसलाई विकास गर्ने भन्ने धेरै पोलिसीहरू आइरहेका छन्। त्यो मात्रै कागजमा मात्रै सीमित छ। यो सन्दर्भमा केही न केही नयाँपन गर्नुपर्छ भनेर हामी धेरैजसो युवा साथीहरूले 72 साल साउन 27 गते दर्ता भएको रूपन्देही डिभिजन कार्यालयमा हाम्रो यो संस्था लालटिन कृषि सहकारी संस्था, आज हामीले करिब 1 करोडको लगानीमा लालटिन उपभोक्ता पसल एउटा नयाँ रचनात्मक कामको थालनी गरेर यसको उद्घाटन गर्दैछौँ। यसमा अहिले हाल 1400 भन्दा बढी सदस्यहरू आबद्ध हुनुहुन्छ। यसलाई अझै रचनात्मक कामहरू गर्दै जाने हाम्रो भविष्यको प्लान छ। अब यो कृषि सहकारी अन्य सहकारीभन्दा फरक, आफैमा नाममा पनि फरक छ र यसको भूमिका पनि फरक हुन्छ। तपाईँहरूको योजना, आगामी योजनाहरू के छ? अहिले खास गरी आज मात्रै लालटिन उपभोक्ता पसल यहाँहरूले शुभारम्भ गर्दै हुनुहुन्छ, हजुर, यो बाहेकका चाहिँ अरू कामहरू के हुनसक्छ? यसलाई हामीले खास गरी कृषिको उत्पादन, वितरण, बजारीकरण, यसलाई नै पहिलो प्राथमिकता दिएर खास गरी बिचौलियाहरूको चाहिँ फन्दाबाट उपभोक्तासँग सिधै कृषकहरूबाट उत्पादित भएको वस्तुलाई चाहिँ सहकारी मार्फत चाहिँ वितरण गर्न सकिन्छ भन्ने हाम्रो एउटा सोचाइका साथ र हाम्रो विनियममा भएको व्यवस्था अनुसार हामीले कृषि सहकारी मार्फत यो पहिलो फेजको कार्यक्रम, जस्तो पहिलो फेजमा उत्पादित विभिन्न सहकारीहरूबाट उत्पादित भएको वस्तुहरू ल्याएर बिचौलियाहरू बिचको फन्दाबाट मुक्त गरी सिधै हामीले लिएर अनि उपभोक्ता तथा सदस्यहरूमा चाहिँ पुर्याउने हाम्रो पहिलो प्रयास हो यो सहकारी पसल मार्फत। अब बिस्तारै हामीले अब यसको साथसाथ चाहिँ प्रोसेसिङ र प्याकेजिङ को चाहिँ युनिट चाहिँ तयार गर्दैछौँ। त्यसपछि बिस्तारै फेरि आफ्नै, जस्तो अहिले भर्खरै प्रदेश सरकारले चाहिँ एउटा लिजमा चाहिँ के अरे कृषि योग्य जमिन चाहिँ दिन सकिने उत्पादकहरूलाई भनेर भनिरहेको अवस्थामा हामीले अब आउने कार्यक्रममा त्यस खालले उत्पादनतिर पनि बिस्तारै सहकारीका सदस्यहरूलाई एउटा उत्साही गरेर अनि स्वयं सहकारी मार्फत पनि उत्पादनमा जाने सोचाइ गरिरहेका छौँ। अब अहिले खास गरी तपाईँहरूले यो कृषि सहकारी चलाइराख्नु भएको छ र सँगसँगै आज यो उद्घाटन हुँदैछ लालटिन उपभोक्ता पसल, हजुर, अहिले त तपाईँहरूले आयातित सामान मात्रै बेच्दै हुनुहुन्छ, आफूहरूले जो अहिले तपाईँहरूले कृषि सहकारी मार्फत उत्पादन भएका सामान त छैनन्, तर बजारमा अलिकति के खालको म्यासेज अथवा छ भने, हल्ला छ भने कृषि सहकारीले आयातित सामान बेच्ने, मुनाफामूलक व्यापार गर्ने भन्ने चाहिँ यो आरोप छ तपाईँहरूप्रति? अब यस्तो छ, सहकारी पनि अरू व्यवसाय जस्तै सहकारीले गरेको नि व्यवसाय नै हो। व्यवसायमा थोरै धेरै चाहिँ मुनाफा अवश्य हुन्छ। अब मुनाफा कति गर्ने भन्ने मात्रै हो, होइन?
हामीले जस्तो 1400 सदस्यहरुको पैसा जम्मा गरेर सदस्यहरुलाई कुनै मुनाफा नै नदिने उनीहरुको हित रक्षाको लागि काम नै नगर्ने हो भने त अब त्यो अर्थ रहएन मुनाफा त गर्ने तर कति गर्ने भन्ने एउटा नॉर्म्स भित्र रहेर मुनाफा त अवश्य नै हुन्छ व्यवसायमा व्यवसाय गरिसकेपछि र खासगरी हामीले के हो भने अहिले तत्काललाई जस्तो हामीले बजारी एरियामा बस्ने चाहिँ धेरै जसो हाम्रा सदस्यहरु भएको अवस्थामा उहाँहरूले त हरेक दैनिक उपभोग्य वस्तुहरु किनेर खाने गर्नुहुन्छ हजुर र यसलाई हामी सहकारीको मार्फतबाट कम्तीमा हाम्रा सदस्यहरु र उपभोक्ताहरुलाई चाहिँ सुलभ दरमा बजारमा जुन किसिमको चाहिँ नि कालाबजारी हुन्छ त्योबाट प्रताडित हुन नपरोस् भनेर कम्तीमा थोरै भए पनि सुलभ दरमा अन्य अब जस्तो अन्य प्रोडक्ट हजुरले भने जस्तै जस्तो अहिले तत्काल हाम्रो उत्पादन नभएको अवस्थामा पनि दैनिक उपभोग्य वस्तुहरु डिलरहरुबाट लिएर उत्पादकहरुबाट लिएर सिधै चाहिँ हाम्रा सदस्य तथा उपभोक्ताहरुलाई सुफद मूल्यमा दिन सकियो भने पनि यो पनि ठुलै राहतको काम हुन्छ भनेर हामीले यो कामको थालनी गरेका अब तपाईहरुले कृषकसँग अहिले त खासै जोडिनु भएको छैन हजुर अब कृषकसँग जोडिनका लागि तपाईहरुका भर्खरैका तयारीहरु के हुन् हामीले जस्तो कतिपय कृषि सहकारीहरू अब जस्तो उत्पादक सहकारीहरूसँग चाहिँ सम्पर्क गरिराखेका छौँ जस्तो ती अब जस्तो कृषक समूहहरू उहाँहरूसँग हामी सम्पर्कमा छौँ र उहाँहरूबाट उत्पादित वस्तु त्यसपछि उहाँहरूबाट प्रोसेसिङ गरेका प्याकेजिङ गरेका वस्तुहरूलाई हामीले लिएर त्यसपछि सिधै हाम्रा सदस्य तथा उपभोक्ताहरूलाई बिक्री वितरण गर्ने योजनामा हामी छौँ सम्पर्कमा छौँ अब भर्खरै मात्रै हामी उद्घाटन गर्दैछौँ अहिले अब बिस्तारै हाम्रा ती अब आगामी दिनमा चाहिँ त्यो खालको प्लान चाहिँ हामी बनाइरहेका छौँ हामी गर्ने नै त्यही हो त्यही दिशामा अग्रसर हुन्छ अब आज कृषि मन्त्री जो प्रदेशको कृषि मन्त्रीले सहकारी मन्त्री आरती पौडेलले उद्घाटन गर्दै हुनुहुन्छ र अब तपाईँहरूले खास गरी अहिलेसम्म यो संस्थामा 1400 जना सेयर सदस्य हुनुहुन्छ यसमध्ये कति कृषक हुनुहुन्छ केही तथ्याङ्क छ तपाईँहरू यस्तो छ हाम्रो अब कार्यक्षेत्र बुटवल नगरपालिकाभित्र भएको हुँदाखेरि बुटवल नगरपालिकाभित्र रहनुभएका सदस्यहरू प्राय व्यापार बिजनेसमा बढी आबद्ध हुनुहुन्छ हजुर तापनि हाम्रो केही क्षेत्र जस्तो बुटवलदेखि पारीको क्षेत्र चाहिँ अहिले पछिल्लो चरणमा उपमहानगरपालिका हुँदाखेरि जस्तो सेमलार गाविस लगायत मोतीपुर बुटवल उपमहानगरपालिकामा गाभिँदाखेरि त्यहाँको धेरै जसो जस्तो कृषि भूमि चाहिँ त्यता बढी छ र त्यहाँका सदस्यहरू बढी कृषकै हुनुहुन्छ हाम्रो हजुर र त्यो क्षेत्रलाई बढी फोकस गरेर हामीले जस्तो कृषिमा सस्तो ब्याज दरमा कृषि लोन जस्तो पशु बिमा बाली बिमाको पोलिसीहरू हामी लिएका छौँ त्यतातिर चाहिँ नि फोकस पनि गरेका छौँ र अब यो बजार एरियामा विशेष गरी गमला खेती अनि करेसाबारीमा चाहिँ उमार्ने चाहिँ तरकारी त्यस सम्बन्धी तालिमहरू दिने अनि त्यस प्रकारको तपाईँले कम्तीमा आफूसँग भएको खाली जग्गालाई खाली नराख्नुहोस् करेसाबारीमा ऊ बिरुवा रोप्नुहोस् तरकारी रोप्नुहोस् भनेर हामीले विभिन्न तालिमहरूको आयोजना पनि गरेका छौँ अब यो मूलत के हो भन्नुहुन्छ भने अब हामी यहाँ जो जो जति बसे पनि जति व्यापारिक क्षेत्र भयो नि हामी सबै किसानकै छोराछोरी हौँ कृषिबाट चाहिँ हामी टाढा रहन सक्दैनौँ त्यसले गर्दाखेरि हामीले बुटवल उपमहानगरपालिकाभित्र कृषियोग्य जमिन किसानहरू धेरै हुनुहुन्छ उहाँहरूसित पनि लक्षित कार्यक्रमहरू हामी सञ्चालन गर्दै यो उपभोक्ता पसलभित्र कस्ता खालका सामानहरू तपाईँहरूले कस्तो मूल्यमा कति मूल्यमा अथवा बजारको मूल्य र तपाईँहरूको पसलमा चाहिँ एउटा ग्राहक उपभोक्ता आउँदाखेरि कति भिन्नता पाउन सक्छ गुणस्तरको विषयमा कति सोचिराख्नु भएको छ हामीले गुणस्तर विभागबाट पालना गर्नुपर्ने नियमहरूलाई चाहिँ पालना गरेका छौँ र सामान्यतया अरूको वस्तु लिएर बिक्री गर्दाखेरि सकभर हामीले एकदमै होसियारीपूर्वक बाहिरी बजारमा जुन चाहिँ मूल्यको उतार चढाव हुन्छ त्यो उतार चढाव चाहिँ नहोस् एउटा स्थिर मूल्य कायम होस् भन्ने कुरामा हामी ख्याल गरेका छौँ र गुणस्तरीयतामा चाहिँ हामीले सकभर प्रत्यक्ष चाहिँ हामीले उत्पादक र डिलरहरूसँगबाट प्रत्यक्ष हामी आफै गएर त्यसको वास्तविक चाहिँ नि अब उत्पादक मिति
अनि उत्पादक उसको चाहिँ नि प्लान्ट है कसरी उत्पादन गरेको छ यी सबैहरू अध्ययन गरेरै हामीले त्यो वस्तुको चाहिँ खरीद गर्ने गरेका छौँ यसमा हामी सचेत छौँ अहिले सामान्य हिसाबले त सञ्चालन भइरहेको छ अहिले दैनिक रूपमा कतिको कारोबार भइरहेछ यो उपभोक्ता पसलमा उपभोक्ता र खास गरी सेयर सदस्यहरूको त्यहाँ फ्लो कस्तो पाउनुहुन्छ होइन एकदमै राम्रो छ हाम्रो अब बुटवल बजारको मध्यबिन्दु सेन्टर भाग पनि पऱ्यो बुटवल देवीनगरको हाम्रो हिमाली पथमा बुटवल देवीनगर चौपारीदेखि 500 मिटर दक्षिणतिर जाँदा हिमाली पथमा चाहिँ हाम्रो करिब 1800 स्क्वायर फुटमा चाहिँ हाम्रो पसल छ त्यसमा चाहिँ हाम्रो अब ग्राहकहरू चाहिँ सेन्टर परेको हुँदाखेरि जस्तै यताबाट तपाईँको झोलुङ्गे पुलमा पुल बनिसकेपछि र तल गएर हाम्रो यो मगरघाटमा चाहिँ पुल बनिसकेपछि वारिपारीको सम्बन्धलाई पनि जोडिँदैछ तत्कालै त्यो भइसकेपछि लगभग बुटवलको सेन्टर भागमा यो हाम्रो सहकारी पसल रहेको छ यसमा चाहिँ अब सबैको सेन्टर बिन्दु भएको हुँदाखेरि स्वाभाविक रूपमा सदस्यहरूको पाएक पर्ने कुरादेखि लिएर र वडा नम्बर 11 भनेको बुटवल उपमहानगरपालिकाकै सबैभन्दा बढी जनघनत्व भएको र त्यहाँ हाम्रो बढीभन्दा बढी सदस्य भएको हुँदाखेरि हाम्रो सदस्यहरूको अब आगमन र त्यहाँ अब ग्राहकहरूको चाप चाहिँ म्याक्सिमम छ अहिले हामीले सरदर 1 लाखको हाराहारीमा डेली बिक्री गरेका छौँ यो तपाईँहरू सन्तोष मान्ने अवस्था हो कि अझै राम्रो हुन्छ अझै धेरै व्यापार गर्नुपर्छ अथवा अझै कृषि सहकारलाई अझै अगाडि बढाउनुपर्छ भन्ने हामी यस्तो छ अब यो हामीले मात्रै होइन हामी अहिले लगभग चाहिँ नेपालकै सन्दर्भमा भन्दा मेरो जानकारीमा भएअनुसार हामी सायद यस प्रकारको सहकारीले थालनी गरेको पसल चाहिँ दोस्रो हो जस्तो लाग्छ मलाई हजुर अब यो एक्लो बृहस्पति जस्तो भइहाल्छ यो क्षेत्रमा हामीले कोसिस गरेका छौँ अब म आफू जस्तो जिल्ला सङ्घमा पनि आबद्ध भएको हुँदा हामीले जिल्ला सङ्घ मार्फत पनि कोप सप सञ्चालन गर्ने भनेर योजनाहरू ल्याइरहेका छौँ र यस खालका पसलहरू अब चोक चोकमा टोल टोलमा तपाईँको पालिका पालिकामा यसरी चाहिँ जस्तो पहिला बाबुराम भट्टराईको पालामा उपभोक्ता पसल सस्तो उपभोक्ता पसल सञ्चालन गर्ने भनेर एउटा कार्यविधि के चाहिँ बनेको नि थियो अलिअलि पैसा ल्याउने अनि अब अलिअलि सञ्चालन गर्ने अनि त्यो त्यत्तिकै हरायो त्यति चाहिँ व्यवहारमा आउन सकेन यो एकदमै आवश्यकता छ र यो विस्तार हुन पर्छ भन्ने हाम्रो चाहिँ धारणा हो अब अहिले खास गरी सरकारी अभियानमा हामी लागेका मान्छेहरूले त्यो भन्छौँ अब दोस्रो भनिराख्नु भएको छ यहाँले होइन अब यसलाई जिल्लाको हिसाबले त हामी यो हिसाबले चाहिँ तपाईँको कुरा सुन्दा चाहिँ जिल्लामा पहिलो होइन काठमाडौँ बाहिर काठमाडौँ र यहाँ गर्दाखेरि दोस्रो अब यसलाई सञ्चालनका लागि चुनौती के देख्नुहुन्छ सहज रूपमा सञ्चालन हुने अवस्था छ कि अब चुनौतीहरू थपिँदैछन् कि के लाग्छ तपाईँहरूलाई चोकचोकमा डिपार्टमेन्टल स्टोरहरू पनि बढ्दैछन् बुटवलमा खास गरी हामीले सदस्यहरूलाई बढीभन्दा बढी सचेत गराउन सक्यौँ बढीभन्दा बढी जागरुक गराउन सक्यौँ भने हामीले एउटा डिपार्टमेन्टल स्टोरमा गएर सामान खरिद गर्दाखेरि डिपार्टमेन्टल स्टोरको साहुलाई नै 100% मुनाफा दिएका छौँ भने हामीले सहकारीबाट पसल सहकारी पसलबाट वस्तु खरिद गर्दाखेरि हामीले एक त आफ्नै लगानी भयो हामीले नारा दिएका छौँ आफै उपभोक्ता आफै मालिक भन्ने नारा दिएका छौँ आफ्नै लगानी सहकारीकै लगानी जस्तो हाम्रै पसलमा भन्नुहुन्छ भने प्रत्येक सेयर सदस्यको ₹7,000 दरले त्यस पसलमा चाहिँ लगानी छ भनेको सदस्य स्वयं आफै मालिक भयो र आफै उपभोक्ता भयो एक अर्को कुरा हामीले सहकारी सिद्धान्तले के भन्छ भने एउटा छुट्टै कोष हामी जब टोटल वार्षिक मुनाफाबाट कोषमा विभाजन जुन कोष विभाजन हुन्छ मुनाफाको त्यो कोष विभाजनमा एउटा संरक्षित पुँजी फिर्ता कोष भन्ने हुन्छ जुन कोष के हो भने अब सदस्यहरूले कारोबारको आधारमा जस्तो ऋण बचत कारोबार कति गर्नुभयो संस्थालाई त्यो कारोबारबाट कति मुनाफा दिनुभयो अनि अन्य व्यावसायिक कारोबार जस्तो हाम्रो पसल छ त्यो पसलबाट उहाँहरूले सदस्यहरूले कति खरिद गर्नुभयो वार्षिक रूपमा त्यसको आधारले संस्थालाई कति मुनाफा भयो
त्यो कारोबारको आधारमा दिने जुन चाहिँ नि बोनस हो त्यो संरक्षित पुँजी फिर्ता कोष भन्ने छुट्टै कोष नै हुन्छ हजुर त्योबाट फेरि छुट्टै बोनस उहाँहरूले पाउनुहुन्छ एउटा चाहिँ शेयरबाट टोटल मुनाफाबाट हुने र कोष बाँडफाँडबाट रहेको जस्तो अहिले एनले कायम गरेको 18%सम्म चाहिँ बोनस वितरण गर्न सकिने एउटा प्रावधान भयो अर्को चाहिँ संरक्षित पुँजी फिर्ता कोष भनेको कारोबारको आधारमा छुट्टै जले बढी कारोबार गर्नुहुन्छ उहाँहरूले पाउने छुट्टै कोषबाट पाउने बोनस भयो त्यो पनि उहाँहरूले चाहिँ पाउनुहुन्छ त्यसले गर्दाखेरि एउटा व्यक्ति र डिपार्टमेन्टल स्टोरमा गएर किन्ने र सहकारी पसलमा गएर किन्नुमा धेरै फरक पर्छ त्यही भएर उहाँहरूलाई त्यो खालको अवेरनेस त्यो खालको शिक्षाको खाँचो छ त्यो हामीले बिस्तारै यसलाई बढाउँदै लैरहेका छौँ र उहाँहरूले धेरै बुझ्दै हुनुहुन्छ ग्राहकहरूले आउनुहुन्छ हामीले यो खालको पोलिसी हो सहकारीको यो यो खालको चाहिँ नि नियम छ तपाईँहरू आउनुहोस् सदस्य बन्नुहोस् भन्छौँ उहाँहरू धेरै आफै आफ स्वतस्फूर्त रूपमा सदस्य बनिरहनु भएको छ सदस्यहरूले सहकारी पसलमा गएर किन्नु र बाहिर किन्नुमा यसरी फरक छ भनेर हामीले बुझाइसकेपछि उहाँहरू स्वतस्फूर्त रूपमा हामी कहाँ आउनु त्यसो भएदेखि त सेयर धनी भएर आउँदा पनि एकातर्फ सहकारी मार्फत फाइदा हुने भयो हजुर र उपभोक्ता भएर आउँदा पनि त्यहाँ फाइदा हुने भयो डबल फाइदा चाहिँ सेयर धनीले पसलमा किन्दाखेरि हुने भयो होइन सहकारी पसलबाट किन्दाखेरिको फाइदा भनेकै त्यही हो त्यसले गर्दाखेरि यो सबैलाई थाहा छैन सामान्यतया सहकारी सञ्चालन गर्दाखेरि के हो भने अलिकति व्यथिति आयो हजुर अलिकति ऐन नियम कानुनको पनि त्यति प्रष्टता नभएको अवस्थामा चार छजनाले चाहिँ दस लाख बिस लाख रुपियाँ सेयर राख्ने अनि 18% 36%को दरले चाहिँ ब्याजी लगाउने अनि 100 रुपियाँमा चाहिँ तपाईँको बचत सङ्कलन गर्नका लागि चाहिँ 100 रुपियाँमा चाहिँ सेयर बाँड्दै हिँड्ने अनि मुठीभर केही मान्छेहरूले चाहिँ त्यो सहकारी सञ्चालनबाट विभिन्न कोषहरूमा पनि वितरण नगर्ने रास छली गर्ने त्यसपछि निश्चित व्यक्तिहरूले चाहिँ सहकारीको नाममा चाहिँ अब त्यो एक खालको चाहिँ व्यवसाय बिजनेस निश्चित व्यक्तिहरूको व्यवसाय चाहिँ बनाएको सन्दर्भमा यो सहकारी शिक्षाको प्रचार प्रसार यसको चाहिँ नि क्षेत्रको सबै सहकारी शिक्षाको विषयमा चाहिँ अलिकति शिक्षा दिन आवश्यक छ त्यसले गर्दाखेरि यो शिक्षालाई हामीले सहकारी अभियन्ताहरू सम्बन्धित मन्त्रालय विभागले अब यसलाई अलिकति व्यवस्थित गर्दै आइरहेको छ जस्तो केन्द्रमा एन बनिसकेको अवस्था छ नगरपालिकामा एन बनेको छ प्रदेशमा चाहिँ लगभग अन्तिम चरणमा पुगेको हामीलाई जानकारी प्राप्त भएको छ त्यसै गरी नियमावली अब भर्खरै आउँदैछ यसले अब संस्थागत गर्दै र यसको विकासलाई चाहिँ थप अगाडि बढाउन चाहिँ टेवा दिनेछ भन्ने हामीलाई आशा छ र त्यो दिशामा लाग्नुपर्छ यो चाडपर्वको मुखमा पसल सञ्चालन गर्नुभएको छ हजुर आम उपभोक्ताहरूका लागि चाहिँ छुटहरू विभिन्न अफरहरू तपाईँहरूले के दिँदै हुनुहुन्छ जो सेयर धनी बाहेकका उपभोक्ताहरू हामीले एउटा कुरा अब यो बेला के छ भने बजार अनुगमनको पनि तीव्रता छ विभिन्न ठाउँमा गोष्ठीहरू कार्यक्रमहरू भइरहेका पनि छन् ग्राहकहरू उपभोक्ताहरू सचेत हुनुहोस् भनेर चाहिँ त्यो एवेरनेस पनि चलिरहेकै छ अहिले बजारमा अनुगमन पनि चलिरहेकै छ हामीले एउटा कुरा त हामी प्रष्ट छौँ हामीसित कुनै पनि दुई नम्बरी कारोबार हुँदैन र कालोबजारीको कह पनि हुने कुरो भएन हामी अब समुदायको 1400 चाहिँ सहकारी पसल हो र समुदायलाई हामीले एउटा उदाहरणीय काम पनि दिँदैछौँ त्यो हुने एउटा कुरा भएन अर्को कुरो हामीले दसैँ तिहारको मुखमा चाहिँ अब यो बेला यो क्षेत्र बुटवल क्षेत्र भनेको अलिकति तपाईँको बोर्डरबाट चाहिँ नि अवैध रूपमा भित्रिने चाहिँ नि खाद्य वस्तु अखाद्य वस्तुहरूको बिगबिगी रहने गर्छ त्यसबाट पनि सचेत रहेर हामीले शुद्ध खाद्य वस्तुहरूलाई चाहिँ नि बिक्री वितरण गर्ने हाम्रो एउटा प्रतिबद्धता छ र विशेष गरी अब निश्चित प्रतिशत केही केही छुट दिने चाहिँ हामीले स्किमहरू ल्याएका छौँ त्यो अनुसार ग्राहकहरूलाई उपभोक्ताहरूलाई हाम्रा सदस्यहरूलाई हामीले यो मौकामा चाहिँ त्यो सेवा दिन्छौँ अब यो खास गरी यो सञ्चालन गरिराख्नु भएको छ र यसबाट केही मुनाफाहरू त पक्कै पनि हुन्छ नै तर यसलाई सञ्चालनका लागि तपाईँहरूले कसरी सञ्चालन गर्नुभएको छ एउटा पसललाई छुट्टै व्यवस्थित ढङ्गले अथवा त्यसलाई हेर्ने संयोजक बनाउनु भएको छ अथवा चाहिँ सहकारी एकातर्फ छ अर्कोतर्फ पसल छ यी दुईवटा कसरी म्यानेज गरिराख्नुहुन्छ यसो छ हामीले सहकारीमा विभिन्न उपसमितिहरू बनाउने काम हुन्छ
जस्तो सहकारीले आवश्यकता अनुसार उपसमिति जस्तो शिक्षा उपसमिति भनेर सहकारी शिक्षा प्रचार प्रसारको लागि अब सदस्यहरूलाई सहकारी शिक्षा सम्बन्धी चाहिँ तालिमहरू दिनको लागि शिक्षा समिति भनेर बनाइने गरिन्छ अर्को बचत तथा ऋण लगानी हजुर ऋण लगानीको लागि चाहिँ छुट्टै बचत तथा ऋण समिति अथवा ऋण लगानी समिति भनेर अब त्यसरी छुट्टै उपसमिति बनाइने गरिन्छ त्यो अनुसार हामीले पनि उपभोक्ता पसल सञ्चालन उपसमिति मार्फत प्रत्यक्ष निगरानी हुने गरी त्यहाँ चाहिँ त्यही उपभोक्ता पसल को उपसमितिको संयोजकलाई त्यहाँको सबै प्रबन्धक हेर्ने गरी उहाँलाई जिम्मा दिएका छौँ र त्यहाँ अब हाम्रो चाहिँ अहिले पाँचजना चाहिँ कर्मचारीहरू हुनुहुन्छ हजुर त्यो अनुसारले अब हरिसाबको कुरा त हामीले सहकारी नीति अनुसारै हामी गर्छौँ व्यवसाय सहकारी मार्फत व्यवसाय सञ्चालन भएको हुँदाखेरि हामीले त्यहाँ अब कर्मचारी र प्रत्यक्ष हाम्रो चाहिँ उपसमितिको निगरानी र हाम्रो पनि अब हामी चाहिँ बिचबिचमा पन्ध्र दिनमा चाहिँ स्टाफ मिटिङ राख्छौँ एक एक महिनामा आवश्यकता पऱ्यो भने पन्ध्र दिनमै चाहिँ उपसमितिको बैठकहरू राख्छौँ र त्यसपछि प्रत्यक्ष निगरानी चाहिँ कार्य समितिबाट पनि गर्ने गरेर त्यसरी चाहिँ सञ्चालन गरे अब हामी अन्त्यमा आइपुगेका छौँ अब अन्त्यमा तपाईँ झन्डै 3.5 वर्षदेखि यही सहकारीमा हुनुहुन्छ र लामो समयदेखि सहकारी क्षेत्रमा हुनुहुन्छ तपाईँले देखेको लालटिन कृषि सहकारी संस्थाको भविष्य चाहिँ के हो मैले उज्जवलै देखेको छु काम निस्वार्थ भावले काम गर्ने भने परिणाम दिन सकिन्छ भन्ने उदाहरण जस्तो मेरै कार्यकालमा 3 वर्षको कार्यकालमा 1400 सदस्य बनाएर हामीले 1 करोड बराबरको एउटा व्यवसाय पनि सहकारी मार्फत सञ्चालन गरेका छौँ हामीले तत्कालै अब यो प्रोसेसिङ र प्याकेजिङ युनिट खडा गर्दैछौँ त्यसपछि बिस्तारै उत्पादनमा पनि जाँदैछौँ र निस्वार्थ भावले काम गरेपछि परिणाम दिन सकिन्छ भन्ने विश्वास मलाई छ र मेरो टिमलाई छ खास गरी म एक्लैले यो गरेर सम्भव थिएन सम्पूर्ण 1400 सदस्यहरू समिति मेरो सञ्चालक समितिको सिङ्गो टिम उपसमिति सबैले साथ सहयोग दिनुभयो र हामी यहाँसम्म आएका छौँ हामी गर्न सक्छौँ भन्ने मलाई विश्वास छ हस् समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद कपिल सर तपाईँ र हाम्रो बुद्ध टेलिभिजनलाई मैले हाम्रो लालटिन कृषि सहकारीको तर्फबाट सम्पूर्ण मेरा 1400 सदस्यको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ लालटिन कृषि सहकारी संस्था लिमिटेड बुटवालका अध्यक्ष गङ्गालाल सापकोटासँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते